नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय हामीले कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि गरेका प्रयास र यससँग सम्बन्धित विविध गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै पनि आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी कोभिडसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। कोभिडको एउटा त्रास छ, हामी कतिले खोप लगाइसकेका छौँ, कति खोप लगाउने चरणमा हुनुहुन्छ, कति कोभिड सङ्क्रमणबाट मुक्त भएर आइसक्नु भएको छ। तैपनि हामी कोभिडलाई धेरै नागरिकहरूले ख्यालमै लिएको जस्तो पनि देखिएको छ। यसले भोलि यहाँहरूलाई असहज नहोस् भन्ने हेतुले पनि यस विषयमा हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा चिफ कन्सल्टेन्ट हुनुहुन्छ फिजिसियन डाक्टर विमल शर्मा चालिसे। उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। हामी गत वर्षको चैत 11 गते जुन बेला एकजना व्यक्तिलाई कोरोना सङ्क्रमण भेटिएपछि आजको दिनमा आइपुग्दासम्म के भयो अथवा के गर्नु पर्थ्यो आम नागरिकले, यो विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। एकजना नागरिकलाई कोभिड सङ्क्रमण देखिएको हिजोको अवस्थालाई हेर्दाखेरि जब सरकारले मुलुकभर लकडाउन गरेको अवस्था थियो र आज आइपुग्दा हामी हजारौँको सङ्ख्यामा करिब लाख नागिसकेको अवस्था पुग्दा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? यसलाई कोभिड-19 भन्ने जुन रोग आयो 2 वर्ष अगाडि लगभग, त्यतिखेर आउँदाखेरि संसारभरि नै यो के होला, यसले के रूप लिएला, कति मान्छेसँग फैलिएला, कति मान्छेले चाहिँ अकालमा मृत्युवरण गर्नु पर्ला भन्ने धेरैलाई चासोको विषय थियो। र सुरुका दिनहरूमा जसरी यो एउटा डरलाग्दो अवस्था हो भनेर हेरियो, त्यही आधारमा होला हामी कहाँ पहिलो केस जब हामीले पत्ता लगायौँ यस कोभिड-19 भनेर, त्यसपछि मान्छेहरूमा एउटा त्रास पनि बढ्यो। त्यतिखेर बढ्नु स्वाभाविक पनि थियो, किनभने यो रोगको बारेमा धेरै कुराहरू जानकारी थिएन। कतिपय कुराहरू अहिले पनि जानकारीमा छैनन्, सबै कुराहरू यसको बारेमा अहिले पनि बुझ्न धेरै नै बाँकी छ। सुरुका केसहरू देख्दाखेरि अति नै जनसमुदायमा पनि बढी त्रास थियो। सरकारी लेभलमा पनि के गर्ने, कसरी गर्ने, उपचारको पद्धति के होला, हाम्रो अस्पतालको संरचना, हाम्रो स्वास्थ्यकर्मीहरूको सङ्ख्या यिनीहरूले बढ्दो रूपमा गयो भने कसरी धान्ने होला नहोला भन्ने कुरा जुन एउटा किसिमको अन्योलता थियो, त्यो बिस्तारै पछि कम हुँदै गएको हो। सुरुमा जति पनि यो रोगलाई देखेर मान्छेहरूमा अलिकति बढी त्रास थियो, त्यो बिस्तारै यो पछिल्लो समयमा आउँदाखेरि त्रास बढेकै छ। तर लामो समय भएर हो कि अथवा धेरै समयसम्म यसरी कसरी टिक्न सकिन्छ भन्ने पनि एउटा मानसिकता विकास भयो होला। पछिल्लो समयमा रोग बढिरहेको छ, केसहरू बढेका छन्, मृत्यु पनि धेरै नै भयो होइन। त्यति हुँदाहुँदै पनि मान्छेहरूमा अहिले अब भ्याक्सिन पनि कति मान्छेहरू लगायो, भ्याक्सिनको उपलब्धता पनि छ। अब भ्याक्सिन उपलब्धता गराउने क्रम पनि जारी छ, यसको कभरेज पनि बढाउँदै जान्छ सरकारले पक्कै पनि। त्यति हुँदाहुँदै पनि मान्छेहरूमा चाहिँ एउटा रोगको त्रास र यो रोगसँगै बाँच्ने हो, अहिले हामीले रेगुलर कामहरू पनि आफ्नो काम छोड्नु हुँदैन भन्ने भावना पनि विकसित भएको जस्तो लाग्छ। त्यही भएर पहिलाको जस्तो त्रास मान्छेहरूमा अहिले भए पनि अब हामीले काम नगरी पनि हुँदैन भन्ने किसिमको जुन धारणा बगेको छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई अलिकति बाहिर हिँडुल गर्नलाई चाहिँ रोकेको छैन जस्तो लाग्छ। किनभने सरकारले अथवा स्वास्थ्यकर्मीहरूले जति कुराहरू भनिरहेका छौँ, अझै पनि कोभिडको त्रास घटेको छैन। कोभिडको सङ्क्रमण फेरि बढ्न पनि सक्छ, यसबाट मृत्यु हुनेको सङ्ख्या फेरि पनि बढ्न सक्छ। हाम्रो हेल्थ संरचनाले कति छिटो भ्याक्सिन उपलब्ध गराउन सक्छौँ भन्ने प्रश्नहरू हुँदाहुँदै पनि मान्छेहरूमा चाहिँ अब यही रोगसँग बाँच्ने हो कि भन्ने एउटा भावना चाहिँ जागेको छ। त्यो भावनाको दुईवटा पक्ष हुनसक्छ, एउटा सकारात्मक पक्ष पनि हुनसक्छ, किनभने हामीलाई थाहा छैन यो रोग कहिलेसम्म जाने हो। अर्को कुरा, त्यसले गर्दाखेरि रोगसँगै कसरी जिउने अनि हामीले जुन यो रोग एउटा मान्छेमा लागिहाल्यो भने अर्को मान्छेमा नसरोस् भनेर जुन उपायहरू अपनाउनुपर्छ, त्यो कुराहरूको उचित प्रयोग हुन्छ, अझ बढी प्रयोग हुन्छ र रोग फैलिन नदिन यसले सहायता गर्छ। हिजोको दिनमा जसरी यो रोग देखिँदाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिलाई छुँदा पनि सर्छ भन्ने भ्रमपूर्ण सन्देशहरू पनि फैले, के अहिले पनि त्यही हो? अहिले त्यो भ्रमबाट मान्छेहरू मुक्त भयो जस्तो लाग्छ मलाई, किनभने त्यति डराएको छैन। हामी जब त्यो सुरुवाती अवस्थामा
काम गरिरहेको थियौँ अस्पतालमा, त्यहाँ आउने बिरामीहरू, कोरोनाको शङ्का लागेर आउने बिरामीहरू अथवा कन्ट्र्याक्ट ट्रेसिङमा आउने बिरामीहरू कस्तोसम्म देख्यौँ भने मेरो घरको बाहिर चोकमा एउटा बिरामीलाई चाहिँ कोरोना भएर छ, चोकमा हिँड्दै गरेको बिरामीलाई कोरोना प्रमाणित भयो, मेरो कन्ट्र्याक्ट ट्रेसिङमा मेरो कोरोना चेक गर भनेर आउने स्थिति थियो पहिला भने। अहिले मान्छेहरू अब म बिरामी भए मात्रै चेक गराउँछु, बिरामी भएको मान्छे पनि अलिक सिरियस भयो भने चेक गराउँछु, होइन भने म घरै बस्ने हो, 10-8 दिन बस्ने हो, कोरोना भइहाल्यो भने पनि म यदि सिरियस भएन भने 10 दिन जति म आइसोलेसनमा बस्छु अनि सन्चो हुन्छ, म निस्कन्छु, म कोरोना टेस्ट किन गराउनु पर्यो भन्नेसम्मको भावना विकसित भएको छ जनसमुदायमा। त्यो हुनाले त्यो पहिलाको जस्तो त्रास चाहिँ छैन। अब सर्ने त सुरुको स्टेजमा जुन किसिमले यो रोग एउटा मान्छेबाट अर्को मान्छेमा सर्थ्यो, अहिले पनि सर्ने तरिका त्यही हो, कुनै पनि फरक भएको छैन। यो खोक्दा हाच्छिउँ गर्दाखेरि निस्किने जुन छिटाहरू हुन्छन् त्यो चाहिँ अर्को मानिसको मुखमा, नाकमा, आँखामा जुनसुकै माध्यमबाट सिधा डाइरेक्ट त्यो ड्रपलेट इन्फेक्सनबाट होस् अथवा कुनै सर्फेसमा छोइएर हात, मुखमा, नाकमा, आँखामा पुगेर होस्, सर्ने तरिका त त्यही नै हो, सेम छ। तर मान्छेहरूमा अलिकति विकास चाहिँ के भएको छ भने पहिला पल्लो घरमा कोरोनाको बिरामी छ भन्दा त्यो घरको ढोकासम्म पनि नजाने स्थिति थियो भने अहिले त्यो स्थिति छैन, होइन। मान्छेहरू चाहिँ छ भने पनि जान्छन्, भेट्छन्। एउटा सामाजिक दूरी 2 मिटरको दूरी कायम गर्यो, मास्क लगायो अनि बारम्बार हातको सरसफाइ गर्यो भने त्यति सजिलै सर्दैन भन्ने को विकास मान्छेहरूमा जनचेतना चाहिँ जागेको छ। अब अहिले पनि हेर्ने हो भने हजुरले भनिसक्नु भएको छ कोभिड सङ्क्रमण भयो त्यसपछिको औषधि छैन, होइन? मैले यसरी भने होला, कोभिड सङ्क्रमण भयो यसको औषधि छैन भन्दाखेरि त फेरि त्यसो भए अस्पताल किन भन्ने हुन्छ, हजुर, होइन? औषधि त छ। तर जस्तो हामीले हुन्छ नि टिबी लाग्यो भने यो टिबीको औषधि हो, अथवा टाइफाइड फिभर भयो भने यो टाइफाइडको औषधि हो, अथवा जस्तो के अरे मधुमेह भयो, डायबिटिज भयो भने यो डायबिटिजको औषधि हो भनेर कोभिडको यही औषधि हो भनेर ठ्याक्कै यही औषधि त छैन। तर त्यो कोभिड-19 का बिरामीहरूलाई पनि उपचार गर्ने तरिकाहरू छन्। ठ्याक्कै खुवाउने औषधि छन्, त्यसका पद्धतिहरू चाहिँ छन्, पद्धतिको माध्यमबाट त्यसले चाहिँ मान्छेलाई रोग सन्चो हुन, निको हुन सहयोग गर्छ, होइन? त्यो सहयोग पुर्याउने पद्धतिहरू छन्। त्यही भएर उपचार छैन भन्न चाहिँ मिल्दैन, उपचार छ। तर ठ्याक्कै यही उपचार भने अरू रोगको जस्तै यसको लागि यो, यसको लागि यस्तो चाहिँ छैन। हामीले मान्छेहरूलाई जुन किसिमका लक्षणहरू देखिन्छन्, जुन किसिमका समस्याहरू देखिन्छन्, त्यो समस्या अनुसारको उपचार गरेर रोग सन्चो हुनको लागि चाहिँ मद्दत गर्न सक्छौँ। किनभने सञ्चार माध्यममा कतिपय विज्ञहरूले भनिरहेको देख्न सकिन्छ, सुन्न सकिन्छ, जसले आम नागरिकलाई एउटा के भ्रम परेको छ भने कोभिडको कुनै औषधि छैन, त्यस कारण किन आइसोलेसन बस्ने अथवा किन अस्पताल जाने भन्ने खालको त्यो भ्रम चाहिँ अहिले पनि छ। अहिले पनि अलिअलि छ त्यो भ्रम, तर त्यो भ्रम पाल्नु हुँदैन। किनभने त्यसो भने त अस्पताल किन चाहियो, स्वास्थ्यकर्मी किन चाहियो, चिकित्सकहरू किन चाहियो, होइन? कोभिड लाग्दैमा कि सन्चै हुन्छ कि मृत्यु नै हुन्छ भन्ने त्यस्तो होइन। उपचार गऱ्यो भने सन्चो गराउन सकिन्छ, होइन? ठ्याक्कै त्यही त्यसैको उपचार नभए पनि शरीरमा देखिने समस्याहरूलाई हामीले समाधान गर्दै गयो भने हाम्रो शरीर त्यति कमजोर छैन, होइन? आजभन्दा कैयौँ वर्ष अगाडि पनि टिबी थियो, त्यतिखेर टिबी लागेका मान्छेहरू सबै मर्दैन थिए, आफै पनि सन्चो हुन्थ्यो नि। तर अहिले हामीसँग टिबीको औषधि छ, टिबीको औषधि खान्छौँ। पहिला पनि सबै मान्छेहरू त टिबी लागेको मर्दैन थियो नि, बाँच्थ्यो भने। हाम्रो शरीर त्यति कमजोर छैन। तर यो कोरोना अथवा कोभिड-19 रोग लागिसकेपछि पनि ठ्याक्कै यही औषधि भनेर कोरोनाको लागि हामीले छुटाउन नसके पनि अरू उपलब्ध जति औषधिहरू छन् तिनीहरूले यो रोग सन्चो हुनको लागि मद्दत गर्छ, शरीरलाई सहयोग गर्छ, होइन? त्यो सहयोग गर्ने हुनाले जस्तो अक्सिजन भयो, डेक्सामेथासोन भयो, पछिल्लो समयमा रामबाण भनेर जस्तो गरी आयो एकचोटि, होइन? यिनीहरूले यो प्रयोग गर्ने मान्छेहरू र प्रयोग नगर्ने मान्छेहरूमा चाहिँ मृत्यु दर चाहिँ एकदमै भिन्नता आयो, होइन? एकदम बचाउन सकियो धेरै मान्छेलाई। यसले के प्रमाणित गर्छ भने ठ्याक्कै यही औषधि भनेर नभने पनि चिकित्सकीय जुन सहयोग हुन्छ, अस्पतालमा पाउने जुन उपचारका तरिकाहरू हुन्छन्, विधिहरू हुन्छन्, त्यसले बिरामीहरूलाई निको हुनलाई चाहिँ सहज गराउँछ, मृत्युदर कम गर्न र यसको जुन पोस्ट कोभिड सिन्ड्रोम भन्ने हुन्छ त्यो सिन्ड्रोमलाई पनि एकदमै कम गराउँछ। त्यो चाहिँ हो। अब अहिले पछिल्लो समय हेर्ने हो भने मानिसहरू भिडभाडमा अत्यधिक भिडभाड देख्न सकिन्छ। सरकारले लकडाउन गर्यो, केही सहज जनताको दैनिक आवश्यकतालाई सहज गर्नको लागि निषेधाज्ञालाई फेरि आयो, लकडाउन खुकुलो भयो, फेरि निषेधाज्ञा आयो, निषेधाज्ञा पनि खुकुलो, होइन? अहिले पनि हुन त निषेधाज्ञा जारी छ, यद्यपि केही खुकुलो छ भने निषेधाज्ञा केमा छ हेऱ्यो भने अलिकति होइन, यो एउटा समस्या पनि छ। बन्द छन्, त्यति मात्रै, शिक्षण संस्था बाहेक सबै चलिरहेका छन्।
यसले मान्छेलाई एउटा भ्रमसँगै जोडिरहँदाखेरि आम नागरिक अत्यन्त भिडमा हिँडिरहेका छन्। यहाँले चाहिँ के सल्लाह दिनुहुन्छ? यो आम नागरिकहरू भिडमा हिँड्नुको एउटा बाध्यता होला, अर्को चाहिँ अनावश्यक रूपमा जुन हिँडिराखेको छन् त्यो कुराहरूलाई एकदमै बुझ्नुपर्ने हुन्छ। कसैको बाध्यताले हिँडिरहेछ भने उसले त्यो बाध्यतामा हिँड्दाखेरि पनि एउटा सामाजिक दूरी उसले कायम गरिदियोस्। जुन हामीले मास्कको प्रयोग भनेको छौँ त्यो मास्कको प्रयोग चाहिँ सही गरिदियोस् होइन। त्यस्तो चिउँडो मुनि लगाएर हिँड्ने अथवा मुखको मुनि लगाएर हिँड्ने अथवा त्यो मास्क एकदमै पुरानो मास्क लगाउने होइन। अथवा त्यो मास्क पनि जुन हामीले रेकमेन्ड गरेका छौँ त्योभन्दा अलग खालको मास्क लगाउने। अब कहिले हातमा झुन्डाएर हिँड्ने होइन, जुन गर्छन् मास्क छ भन्ने मात्रै गरेर त्यस किसिमले भएन। मास्कको सही उपयोग गरिदिनुहोस्। एउटा जुन हामीले 6 फिटको दूरी भनेको छौँ एउटा र अर्कोको बिचमा 6 फिटको दूरी कायम गरिदिनुहोस्। अलिकति पनि तपाईँलाई बिसन्चो फिल भएको छ अथवा अलिकति जस्तो ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्ने होइन, खोकी लागे जस्तो हुने जस्ता लक्षणहरू छन् भने कमसेकम त्यो लक्षण भएको अवधिभर चाहिँ तपाईँ सकेसम्म बाहिर ननिस्किदिनुहोस् होइन। अथवा त्यो सामाजिक घुलमिल नगर्नुहोस् होइन। त्यसो गरिदिनु भयो भने रोग सर्ने अथवा सार्ने दुईटै कुरा हुन्छ यसमा होइन। आफू पनि बचिन्छ, यदि आफूलाई रहेछ यदि बाइचान्स भने अर्कोलाई सार्ने क्रम पनि रोकिन्छ। त्यति गरिदिनुहोस्। र हातको सरसफाइ, किनभने हात भनेको जहाँ पनि छुन्छ यता छुन्छ, सामान लिनु पऱ्यो, उ गर्नु पऱ्यो विभिन्न ठाउँमा यसले छोइरहेको हुन्छ। त्यो हात चाहिँ नचाहिने बेलामा पनि मुखमा नाकमा जुन हाम्रो गइरहेको हुन्छ पटपट त्यसलाई रोकियो भने हातमा भएको यदि भाइरस जुन कोभिड-19 को भाइरस छ त्यो नाकमा अथवा मुखमा अथवा आँखातिर कहीँ पुग्न पाएन भने अर्कोचोटि पानी भेटिएको साबुन पानी भेटिएको बेलामा साबुन पानीले पखाल्ने भने त्यो त्यहीँ मर्छ अथवा त्यहाँबाट बाहिर जान्छ, हात सफा हुन्छ। सेनिटाइजर युज गर्नुभयो भने त्यहीँ मर्छ भाइरस होइन। त्यसपछि हाम्रो शरीरमा पस्न पाउँदैन। अब यहाँ सेनिटाइजरको कुराकानी मैले फेरि यहाँको कुरा काट्ने, सेनिटाइजरको बढी प्रयोग गर्नाले पनि छालाको रोग सम्भावना पनि भयो भन्ने खालको कुरा आइरहेको छ। यो सही हो कि होइन? एउटा कुरा के हुन्छ भने बढी भने कति भन्ने कुरा आइडेन्टिफाई छैन होइन। बढी भने कति भन्ने आइडेन्टिफाई छैन। त्यही भएर सकेसम्म साबुन पानी पहिलो प्राथमिकता साबुन पानी नै हो होइन। साबुन पानीले यो कोरोना भाइरसको लागि दुईटा किसिमले काम गर्छ। एउटा चाहिँ त्यो भाइरसलाई मार्छ पनि साबुन पानीले, कति कमजोर छ हेर्नुहोस् न त्यो भाइरस। साबुन पानी तपाईँले राम्रोसँग युज गर्नु भने भाइरस मर्छ। अर्को कुरा यदि बाइचान्स कहीँ नमरेको एउटा दुईवटा त्यस्तो रह्यो भने साबुन पानीले पखालिएर जान्छ हातबाट, दुईवटा हुन्छ। तर सेनिटाइजरले पखालिएर जाने क्रम त हुँदैन। सेनिटाइजरले पखालिएर जाने हुँदैन, त्यो त सेनिटाइजर युज गर्यो भने त्यो भाइरस मर्ने हो जुन सर्फेसमा छ। त्यो पनि सेनिटाइजरको नि उचित मात्रामा प्रयोग गर्नु पऱ्यो होइन। एक थोपा हातमा हालेर यसो गरेर हिँडेर त त्यसले त काम गर्दैन होइन। यो हातको प्रत्येक पार्ट चाहिँ सेनिटाइजरले चाहिँ भिज्नु पऱ्यो होइन। त्यो भयो भने मात्रै भाइरस मर्ने हो त्यहाँबाट। तर अहिलेसम्म हेर्ने भने प्रचार प्रसार गरेको सन्देशहरू हेर्ने भने सेनिटाइजर लगाउनुहोस् मात्रै भनेको छ। यहाँले भने जस्तै यो हातका सबै छालामा चाहिँ हुने गरी पुग्नु परे गर्नुहोस् भनेको सुनिएन। त्यो पञ्चामृत थापे जस्तो यसो दुई तपाईँ अर्काले हालिदियो यसो गर्यो अनि यतिकै हिँडिरहेको छ। आजका दिनसम्म भएको त्यही छ होइन। हामी पनि यसो कतै बाहिर जाँदाखेरि हात थाप्यो भने हामीले पनि त्यही महसुस गरेका छौँ होइन। त्यसले त्यति गरेर अपुग हुन्छ। भनेपछि हाम्रो अहिले जुन हामीले सुरक्षा विधि अपनाएका छौँ त्यो पनि असुरक्षित छ। मैले भन्नु खोजेको जति पनि हामीले रेकमेन्ड गरेको छ विश्व स्वास्थ्य सङ्गठनले अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य विज्ञहरूले हामीहरूले जुन कुरा भनिरहेछौँ मैले बारम्बार भनिरहेको छु त्यसको सही उपयोग हुनु पऱ्यो। मास्क लगाउने त भन्यो हातमा बोकेर हिँड्यौँ अथवा चिउँडो मुनि राखेर हिँड्यौँ। सेनिटाइजर युज गर्ने भन्यो दुई थोपा हातमा चुहाएर अनि यसो गरेर हामी हिँड्यौँ होइन। अर्को कुरा चाहिँ सामाजिक दूरी भन्यो। अब खासै त्यसमा हामीले उ नै गरेनौँ, ध्यानै दिएनौँ के हो त सामाजिक भन्दा पनि सामाजिक दूरी भन्यो। मलाई त सामाजिक दूरी भन्न पनि मन लाग्दैन, यो त भौतिक दूरी भन्छु। किनभने सामाजिक दूरी त कायम हुनु हुँदैन। सामाजिक रूपमा त मान्छे त सामाजिक प्राणी हो, नजिक हुनुपर्छ होइन। भौतिक दूरी कायम गर्नुपर्ने हो जस्तो लाग्छ होइन। त्यही भएर त्यो तिन चिजहरूको चाहिँ सही उपयोग भयो, सही तरिकाबाट गरियो भने न त्यसले राम्रो काम गर्ने हो। जस्तो साबुन पानीले हात धुने भनेर पनि तपाईँले हातमा अलिकति साबुनले यसो गरेर तपाईँले पखालेर हिँड्नु हो भने त्यसको सही प्रयोग होइन। कमसेकम 40 देखि 60 सेकेन्डसम्म, पहिला 20 सेकेन्ड भनेको थियो पछि यसलाई पनि बढाएर 40 देखि 60 सेकेन्डसम्म तपाईँले फिँज आउने गरी हातको प्रत्येक काप्चामा पुग्ने गरी नङको भित्र पुग्ने गरी त्यो फिँजले हात सफा भएर पखाल्नु पर्यो। हामी त्यो पनि गर्दैनौँ, देखिरहेको छौँ हेऱ्यौँ भने
होइन। हामी हात धुन जान्छौँ, अलिकति साबुनले यसो यसो गऱ्यो, धेरै भयो भने 5-7 सेकेन्डमा हामी काम सकेर निस्किन्छौँ। त्यसले हामीले चाहे जस्तोको नतिजा दिँदैन, किनभने कुनै पनि चिजहरू रेकमेन्ड हुँदाखेरि त्यसको सही प्रयोग कसरी गर्ने त्यो पनि थाहा हुनुपर्छ। त्यो कुरा जनताहरूले हामी सबैले बुझ्नुपर्छ। त्यो बुझेर हामीले त्यसको प्रयोग गऱ्यौँ भने त्यसको इफेक्ट, त्यसको असर राम्रो निस्किन्छ। होइन भने मैले हात धुएँ भन्ने मात्रै हुन्छ, त्यसको वास्तविक त्यसको हाम्रो जुन असर हो, हामीले जुन खोजेको फाइदा हो त्यो नआउन सक्छ। त्यो चाहिँ पछिल्लो समयमा अलिक कम भएको हो कि जस्तो देखिन्छ। त्यो भएको हुनाले जनसमुदायले हामी सबैले यी कुराहरूको चाहिँ राम्रो पालना गर्नुपर्छ। र यो खर्चिलो पनि छैन, धेरै गाह्रो पनि छैन, असम्भव पनि छैन, होइन। यी चिजहरू यति मात्रै गरिदियो भने तपाईँ त्यो पछि कोभिड लागेर घरमै बस्नुहोस्, निको हुनुहोस् अर्को कुरा छ, हस्पिटल जानुहोस् भर्ना हुन नपरोस् त्यो अर्को कुरा छ, हस्पिटल जानुहोस् भर्ना हुनु परोस् तर पनि पर्यो भने पनि आइसियुमा जानु नपरोस् त्यो अझै राम्रो छ। आइसियुमा जानै पर्यो यदि भने पनि भेन्टिलेटरमा जान नपरोस् त्यो अझै राम्रो छ, होइन। तर तपाईँले मैले भनेका सुरुमा भनेको यदि यी कुराहरू अपनाइदिनु हो भने तपाईँ त्यो स्टेजमा पुग्नुहुन्न, अथवा कुनै पनि मान्छे बिरामी भएर त्यो स्टेजमा पुग्दैन। त्यो स्टेजमा पुगेन भने यत्रो जुन लगानी छ त्यो कम हुन्छ। अनि अब जति बिरामी सिकिस्त हुँदै गयो त्यति रोग सञ्चय नहुने सम्भावना बढ्दै जाने हो। जति सिकिस्त हुने हो त्यति रोग सञ्चय हुन गाह्रो हुन्छ, त्यति कम्प्लिकेसनहरू आउँछन्। त्यसबाट बच्नु नै अहिलेको मुख्य प्राथमिकता हो। अघि नै हामीले जोड्यौँ, यसको खासै औषधि छैन, यसको यही औषधि भन्ने छैन। हामीले सबै सहयोग गर्ने हो। अस्पतालमा आएको बिरामीलाई अक्सिजन कम छ भने अक्सिजन पुर्याइदिने हो, होइन। त्यो सधैँ अक्सिजन दिएर त सम्बन्धन, केही समयसम्म अक्सिजन दिएर अक्सिजनको मात्रा मेन्टेन गरेपछि फोक्सोले बिस्तारै काम गर्न थाल्ला, अनि अक्सिजन नचाहिएला अनि डिस्चार्ज गर्न सकौँला त्यो। तर कतिपय अवस्थामा अक्सिजन दिँदाखेरि अरू औषधिहरू दिँदाखेरि पनि मान्छेलाई अक्सिजन पुर्याउन सकिँदैन, फोक्सो बिग्रेर जान्छ, अरू अङ्गहरू बिग्रिन थाल्छन्, त्यसपछि मान्छेको मृत्यु हुन्छ, एउटा कुरा। अर्को कुरो कहिलेकाहीँ हामीले देखेका छौँ मान्छेलाई त जिउँदै बनाउन सकियो तर अक्सिजन जिन्दगीभर दिनुपर्ने पनि हुनसक्छ, होइन। संसारमा एउटा दुईवटा यस्ता घटना भए जसले फोक्सोकै ट्रान्सप्लान्ट पनि गर्नु पर्यो पोस्ट कोभिड, अनि त्यो विकसित देशहरूमा 1-2जनाले गरे त्यो अर्को त्यो हामी त्यहाँसम्म सोच्न पनि सक्दैनौँ, होइन। त्यही भएर हाम्रो मेन उद्देश्य, हाम्रो मेन के हुनुपर्छ भने त्यो रोग लाग्नबाट हामी बच्न सक्नुपर्छ। त्यसका लागि सरकारले भ्याक्सिनको पनि व्यवस्था गरेको छ। त्यसका लागि मैले देखेँ पहिलो भ्याक्सिन भनेको त मास्क हो। भ्याक्सिनको काम जोगाउने हो। सर्वसुलभ भ्याक्सिन मैले अहिले पनि भनेको छु, सर्वसुलभ भ्याक्सिन हामीले यदि मास्क राम्रोसँग युज गरिदियो भने बाहिर निस्किने बेला सबैभन्दा धेरै जोगाउने त्यही हो। त्यसपछि भ्याक्सिन हो। भ्याक्सिन अहिले उपलब्ध छ, सरकारले उपलब्ध गराइरहेछ। अहिले हामीले डिस्ट्रिब्युसन पनि गरेका छौँ, एउटा प्राथमिकता ग्रुप राखेर त्यसअनुसार दिएका पनि छौँ, होइन। कतिपय मान्छेहरूले पाउनु भएको पनि छ। भ्याक्सिन लगाउने उपलब्ध भएसम्म यदि कहीँ कसै छुट्नु भएको छ, तपाईँलाई लक्षित वर्गमा हुनुहुन्छ, सरकारले दिइरहेछ भने बिना कुनै हिचकिचाहट भ्याक्सिन लगाउनुहोस्। यो चाहिँ हाम्रो पहिलो अनुरोध। पहिलो भ्याक्सिन त मास्क नै हो। मैले अहिले पनि भन्छु मास्क, हातको सरसफाइ र भौतिक दूरी यो पहिलो भ्याक्सिन हो। दोस्रो भ्याक्सिन हुने यो हो हामीलाई उपलब्ध भएको हिसाबले भने, किनभने संसारमा कतिपय देशहरू छन् जहाँ मान्छेहरूलाई भ्याक्सिन लगाउन आइदेऊ भन्दा पनि नमान्ने ग्रुपहरू पनि छन्। नेपालमा पनि त्यस्ता सङ्ख्या भेटियो। नेपालमा पनि त्यस्तो सङ्ख्या छ। हामीले कतिको पहिला इन्डियाबाट आयो, त्यसपछि चाइनाबाट आयो, त्यसपछि अमेरिकाबाट आयो। मान्छेहरू के गर्यो भने हामी त अमेरिका आएपछि लगाउने भने, पछि अमेरिका आएपछि होइन नलगाउने, चाइनिज लगाउने भने मान्छेमा यस्तो किसिमको दुविधाहरू छ। त्यो दुविधा पाल्नुको कुनै अर्थ छैन। हजुर यदि लक्षित वर्गमा पर्नुहुन्छ, सरकारले जुन छुट्याएको लक्षित वर्गमा छ र भ्याक्सिन उपलब्ध छ भने जुन भ्याक्सिन लगाउनु चाहिँ भ्याक्सिन चाहिँ लगाउनै पर्छ। त्यसमा अर्को कुनै दुविधा पाल्नु हुँदैन। हो कुनै अवस्थाहरूलाई भ्याक्सिन दिन नमिल्ने अवस्थाहरू त्यस्तो छ, तपाईँले लिन मिल्दैन भने तपाईँलाई भ्याक्सिन दिने बेलामा स्वास्थ्यकर्मीले सल्लाह दिन्छ, त्यतिखेर तपाईँले केही प्रिकसनहरू लिन सक्नुपर्छ। अथवा लगाउन मिल्दैन भने नलगाउने, होइन। त्यस्तो अवस्था छ जस्तै भ्याक्सिन लगाउन नमिल्ने कस्तो कस्तो बिरामी अथवा भ्याक्सिन लगाउन नमिल्ने अवस्था भनेर खासै यसमा के भनेको छ भने जुन भ्याक्सिन लगाउँदाखेरि कसैलाई एलर्जी भयो पहिलोचोटि लगाउँदा भने दोस्रोचोटि लगाउन हुँदैन। एउटा एलर्जीको सम्भावना भएका व्यक्तिहरू जसलाई पहिला आफ्नो जीवनको कुनै पनि कालमा सिभियर एलर्जिक रियाक्सन भन्छ, त्यो एनाफाइलेक्टिक सकमा त्यस्तो गएको कन्डिसनहरू छन्, जुनसुकै औषधिमा पनि त्यस्तो छ भने तिनीहरूलाई नलगाऊ भनेर भन्ने हो। त्यहाँ बाहेक अरू कुनै पनि कन्डिसन छैन जहाँ भ्याक्सिन दिन मिल्दैन। सर्टेन चिजहरूलाई चाहिँ प्रिकसन ल्याऊ, विचार गर,
अनि डाक्टरको सल्लाह गरेर कुनै कुनै कन्डिसनहरू छ भने त्यस्तो डाक्टरहरूको सल्लाह गरेर मात्रै भ्याक्सिन ल्याऊ भन्ने हो। तर भ्याक्सिन लिनै नहुने भनेको अवस्था चाहिँ त्यो भ्याक्सिन अथवा भ्याक्सिनमा जुन कम्पोनेन्ट हुन्छ त्यसमा एलर्जिक रियाक्सनहरू भएको यदि केही केसहरू छ अथवा पहिला कुनै भ्याक्सिन लगाउँदाखेरि रियाक्सन भएको छ भने ती व्यक्तिहरूले नलगाउने हो, अरूले लगाउन मिल्छ। तीनवटा भ्याक्सिन जुन लगाए पनि हुन्छ, अहिले हामी भ्रममा छौँ। त्यसो भए जुन लगाए पनि हुन्छ, तीनवटा भ्याक्सिन मध्ये यो भनेर तपाईँलाई जुन पहिला मैले पनि कतिपय मेरो इष्टमित्रहरू, मेरो मगा आउने बिरामीहरू अथवा मगा आउने जुन शुभचिन्तकहरूले सोध्नुहुन्छ कुन भ्याक्सिन लगाउँ भनेर सोध्नुहुन्छ, मेरो त एउटै मात्रै उत्तर हुन्छ, जुन पहिला भेटाउनुहुन्छ लगाइहाल्नुहोस्। तर भ्याक्सिन चाहिँ लगाउनु लक्षित वर्गमा पर्नुहोस् होइन, मैले भन्नु, किनभने सरकारले सबैलाई दिन सकेको छैन, त्यो भएर मैले लक्षित वर्गमा पर्नुहोस् भन्न खोजेको हो। होइन भने जति अहिले हामी कहाँ भएका जति पनि भ्याक्सिनहरू छन् त्यो 18 वर्षभन्दा माथिको उमेर समूहलाई जुनसुकैलाई पनि दिन सकिन्छ होइन। तर सरकारले जति भ्याक्सिन उपलब्ध गराउन सकेको छ त्यो एउटा लक्षित वर्ग अनुसार दिँदै आएको छ। तपाईँ लक्षित वर्गमा पर्नुहुन्छ र भ्याक्सिन पाउनुहोस् भने तपाईँको नजिकमा जुन भ्याक्सिन जुन पहिला पाउनुहुन्छ लगाउनुहोस्, यसमा कुनै सोच्नुपर्ने छैन। तर त्यो लगाउने बेलामा यदि तपाईँलाई कुनै त्यस्तो एकदम असाध्य किसिमका रोगहरू छन्, एकदम दीर्घरोगी हुनुहुन्छ, एकदमै गाह्रो अवस्था छ भने भ्याक्सिन लगाउने बेला सम्बन्धित मान्छेलाई चाहिँ त्यो कुरा भनिदिनुहोस्। उहाँले तपाईँलाई लगाउने सल्लाह पनि दिन सक्नुहुन्छ, नलगाउने सल्लाह दिन पनि सक्नुहुन्छ। लगाउँदा के हुन्छ, नलगाउँदा के हुन्छ भन्ने कुराहरू गर्न सक्नुहुन्छ। उहाँको सल्लाह अनुसार जानुहोस्। भ्याक्सिन लगाउनको लागि यदि तपाईँलाई सिभियर एलर्जिक रियाक्सन छैन त्यो भ्याक्सिन अथवा भ्याक्सिनमा हुने कम्पोनेन्टहरूमा भने लगाउन मिल्छ। जस्तै हामी पहिलो सुरुवातमा कुराकानी गर्ने भने कोभिड सङ्क्रमण देखिए पश्चात एउटा फेज गयो, दोस्रो फेज करिब हामी यसलाई नि पार गरिसक्यौँ भन्दा होला अब होइन। फेरि चर्चा अब नयाँ तेस्रो भेरिएन्टको चाहिँ चर्चा आइरहेको छ। यो चाहिँ के हो? यो पहिलो दोस्रो तेस्रो हुँदै कहिलेसम्म लम्बिँदै जाने हो? अथवा हामीले जब यो लकडाउनको प्र्याक्टिस गरौँ, किनभने यो रोग चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा फैलिने हो र ड्रपलेट इन्फेक्सन हो भनेको चाहिँ मान्छेले थुक्दा आछ्यौँ गर्दाखेरि अथवा नजिकै बसेर चर्को कुरा गर्दाखेरि पनि जुन मुखबाट निस्किने छिटाहरू हुन्छन् त्यसमा एउटा मान्छेबाट अर्को मान्छेमा सर्न सक्छ हो क्या। त्यो भएर हामीले त्यो चेन ब्रेक गर्ने भनेको चाहिँ मान्छेको मुभमेन्ट घटाउने हो होइन, मान्छेको जुन चहल पहल भिडभाड यिनीहरू घटाउने हो। त्यो घटाएपछि यसको सङ्क्रमण दर स्वाटै गर्छ। हामीले त्यो पहिलो लकडाउनमा पनि देख्यौँ, दोस्रो लकडाउनमा पनि देख्यौँ होइन। पहिलो लकडाउन गरेपछि हाम्रो एक किसिमको जुन पिक पुगेको थियो त्यो बिस्तारै कमाउँदै आयो। अनि त्यसपछि दोस्रो लहर चल्न थाल्यो। त्यसपछि पनि हामीले फेरि लकडाउन गऱ्यौँ। त्यसपछि पहिलाको जस्तै त्यो तल भन्नाले त्यति धेरै कम त भइसकेको थिएन, तर बिचमै हामीले लकडाउनलाई अलिकति खुकुलो गऱ्यौँ। त्यो हुनाले पछिल्लो समयमा हाम्रो दिनमा 1200-1500सम्म झरेकोमा अहिले 2000-3000 प्लस देखिन थालेको छ। त्यही भएर पुरै कन्ट्रोल भइसकेको अवस्था होइन। अहिले हामीले लकडाउन छिटो खोल्नु पनि थियो, लुज गर्नु थियो, खोल्नु भन्दा पनि लुज गर्नु थियो, लुज भयो होइन। त्यसमा धेरै कारणहरू हुनसक्छन्, सामाजिक, व्यक्तिगत, पारिवारिक, एउटा देश पनि चल्नुपर्छ, परिवार पनि चल्नुपर्छ, सबै कुरा छ। त्यसले गर्दाखेरि बिस्तारै केसहरू बढ्ने क्रम हुनसक्छ। किनभने यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले जति तपाईँले मुभमेन्ट बढाउनु भयो, जति ग्यादरिङ भन्नाले भिडभाड कम गर्नुभयो, जति के अरे मान्छे एकजुट हुने अवस्था सिर्जना गर्नुभयो, यदि बिरामी रहेछ भने त्यसबाट अर्को मान्छेमा सर्छ, झन् छिटो सर्छ। अनि जुन पछिल्लो समयमा देखिएको भेरिएन्टहरू छ, जुन नयाँ भेरिएन्ट आएको छ, त्यो सुरुको अवस्थाको जुन भाइरस थियो त्योभन्दा अलिकति बढी आक्रामक छ, छिटो सर्छ अनि धेरैलाई इफेक्ट गर्छ भन्ने जुन आइरहेछ, त्यसले गर्दाखेरि पनि सङ्क्रमणको दर धेरै नै बढ्छ। त्यो हामीले देखेको सुरुवाती स्टेजमा चाहिँ घरमा कोही एकजना बिरामी भयो, एउटा घरमा एकजना बिरामी भयो भने अरू मान्छेहरू सुरक्षित त्यस्तो देखाएको थियो भने पछिल्लो समयमा हामीले त्यस्तो देखिरहेको छैनौँ। घरमा कुनै एकजनामा कोभिड-19 देखिएको छ भने त्यो घरको सबै परिवारहरू चाहिँ बिरामी भएको देखाएको छौँ। त्यो भएर सजग हुनुपर्छ। बिस्तारै अब यो थर्ड जुन वेभ छ यो आउला भनेर विश्वास गरिएको छ, एजम्सन हो, नआओस्। हाम्रो चाहना त त्यो हो नि होइन। हामीले अस्पताल तयार गरेका छौँ, स्वास्थ्यकर्मी तयार गरेका छौँ, अक्सिजन पनि सेकेन्ड वेभमा चाहिँ अक्सिजन कमी भयो हुनाले अहिले अक्सिजनको पनि हामीले जुन ट्याङ्कीहरू स्थापना गरेका छौँ, प्लान्टहरू राखेका छौँ। तर हाम्रो चाहना त पूर्व तयारी सबै गरेका छौँ। पूर्व तयारी आफ्नो सामर्थ्यले भ्याएअनुसार भन्नु पऱ्यो होइन, त्यो सामर्थ्यले भ्याएअनुसार त्यो गरेका छौँ, गर्ने कोसिसमा छौँ। तर हाम्रो चाहना यदि हुँदा के हो त भने त्यो सामानहरू युज गर्नु नपरोस्, प्रयोग गर्नु नपरोस्। अत्यावश्यक भयो भने मात्रै प्रयोग, त्यो सकेसम्म त्यो चिजहरू प्रयोग गर्नु नपरोस् भन्न। त्यसको भित्री कथा के हो भने मान्छेहरू बिरामी नहुन् होइन, यो रोग यसरी नफैलियोस्, मान्छेहरू सजग बनुन्।
अनावश्यक रूपमा जुन भिडभाड गर्ने हिँड्ने डुल्ने काम छ त्यसलाई बन्द गर्नुहोस्। अत्यावश्यक चिजहरू नगरी नहुने चिजहरू गर्नुपर्छ, त्यसबाट जोगिने कुरा हुँदैन होइन, त्यो गर्नुहोस्। अनि भ्याक्सिन उपलब्ध भएसम्म लक्षित वर्गकाहरूले चाहिँ भ्याक्सिन प्रयोग गरिदिनुहोस्। अब यहाँको विश्लेषणमा र यहाँको अनुभवमा सुखराज ट्रपिकल अस्पतालमा धेरै बिरामीहरू उपचार गरिरहनु भएको छ, धेरै मानिसहरू घर फर्किसक्नु भएको छ होइन। यो अवस्थालाई मध्यनजर गर्ने भने सङ्केत देखा परेका नागरिकहरूले अवलम्बन गर्नुपर्ने कुराहरू चाहिँ के हुन् त? कोभिड-19 रोगको मुख्य लक्षण भनेको अहिलेसम्म हामीले मान्दाखेरि चाहिँ ज्वरो आउने, सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने, जिउ एकदमै दुख्ने, यिनीहरू चाहिँ प्रमुख लक्षण हुन्। त्यसबाहेक गन्ध हराउने, स्वाद हराउने, जिउहरू दुख्ने होइन, कहिलेकाहीँ टाउको दुख्ने, यो पछिल्लो समयमा देखिएको टाउको अलिकति बढी दुख्ने पछिल्लो समयमा देखिरहेछ। कसैलाई उल्टी हुने, कसैलाई धेरै पखाला हुने, यसका लक्षणहरू हुन्। त्यही भएर यस्तो लक्षणहरू यदि कहीँ कसैलाई देखिएको छ भने ऊ त्यतिखेरदेखि आफूलाई आइसोलेट गर्नु पर्यो थाहा पाउँदा बित्तिकै। किनभने आज थाहा भयो 3 दिनपछि जचाउन जाला, रिपोर्ट अर्को 1 दिनपछि आउला, त्यति गर्दाखेरि जुन 4-5 दिनको पिरियड हुन्छ अनि त्यो कोभिड पोजिटिभ आएपछि म आइसोलेट हुन्छु होइन, म छुट्टै बस्छु, अलग बस्छु, उपचार गर्छु भन्ने तपाईँ लक्षण देखिँदा बित्तिकै तपाईँ कुनै पनि मान्छे चाहिँ आइसोलेट हुनु पर्यो होइन। भन्नाले अलिकति दूरी मेन्टेन गरेर बस्दिनु पर्यो उसले, ताकि अर्कोलाई नसरोस् यदि रहेछ भने आफूलाई लक्षण देखिँदा साथ होइन। हामीले गल्ती चाहिँ कहाँनिर गर्छौँ भने त्यो लक्षण देखियो तपाईँको रिजल्ट आउन चाहिँ 4-5 दिन लाग्छ। किनभने आज टाउको दुख्यो, आज ज्वरो आएको मान्छे भोलि नै त जान नसक्न पनि सक्छ। कहिले 1-2 दिनपछि सन्चो भएन भने जान्छु भन्ने हुन्छ। अनि पिसिआर टेस्ट दिनुभयो, रिपोर्ट आउन अर्को 1-2 दिन लाग्ला, अलि युजली अलि 1 दिनमा आउँछ, त्यो दिनसम्म फैलिसक्छ। अनि धेरै जसो यो रोग फैलिने टाइम भनेकै त्यही हो, सुरुको अवस्था। अझ लक्षण देखिनु भन्दा पनि अझ 1-2 दिन अगाडि यो पिरियडहरू चाहिँ एकदम डेन्जर हुन्छ। भने सुरुवातकै समयले नै यसलाई चाहिँ धेरैलाई सार्ने भयो। हो, सुरुवातकै पछि गएर 8-9-10 दिनपछि त 10 दिनपछि त सर्दैन भन्छ। यदि तपाईँ पिसिआर पोजिटिभ हो भने पनि ज्वरो छैन, खोकी सामान्य छ भने 11औँ दिनको दिन तपाईँले हेर्दाखेरि पिसिआर पोजिटिभ आयो भने पनि ज्वरो छैन र सामान्य लक्षण छ भने अब यो सर्दैन भन्ने हो। त्यो पिसिआर पोजिटिभ आएको दिनको 10 दिन गर्ने होइन, लक्षण सुरु भएको 10 दिन होइन। कतिपय मान्छेले भन्छ नि 11 दिनको दिनमा मलाई 10 दिन अगाडिदेखि ज्वरो आएको थियो, अनि 4-5 दिन ज्वरो आयो, सन्चो भयो, खोकी अलिअलि छ भनेर 11औँ दिनको दिन आएर पोजिटिभ देखियो भने नि यसबाट सर्ने चान्स चाहिँ ज्यादै कम हुन्छ। तर लक्षण देखिएको 10 दिनसम्म चाहिँ अत्यधिक संक्रमण सर्ने लक्षण देखिएको 4-5 दिन अत्यधिक, अझ लक्षण देखिनुभन्दा 1-2 दिन अगाडि प्री सिम्प्टोमेटिक फेज भन्छ त्यो। अब हामी चाहिँ के गर्छौँ, पिसिआर पोजिटिभ भएपछि अनि बल्ल ओहो अब डर लाग्यो भने अब आइसोलेट। फेरि यहाँनिर केही थपेँ, कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नको लागि सरकारले भ्याक्सिन प्रदान गरेको छ। भ्याक्सिन लगाएका मान्छेलाई पनि कोभिड सङ्क्रमण देखियो भन्ने कुरा पनि आइरहेको छ। कति मान्छे अब मैले भ्याक्सिन लगाएँ अब म कोरोनाबाट मुक्त भएँ भन्ने खालको त्यो सोच पनि पलाइरहेको छ। यसमा 2-3टा कुरा छन्। एउटा कस्तो छ भने भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनको मात्रा पुग्नु पर्यो, डोज। जस्तो अहिले पछिल्लो समयमा आएको जुन जोन्सन एन्ड जोन्सनको ज्यान्सन छ त्यो भ्याक्सिन एकचोटि मात्रै लगाए पुग्छ भनेको छ। त्यो पनि भर्खरको सुरुमा छ, यसले पछिसम्म काम गर्छ, 6 महिनापछि के हुन्छ, 1 वर्षपछि के हुन्छ, 2 वर्ष पछि के हुन्छ कसैलाई थाहा छैन। त्यो बाहेक अरू सबै डोज 2टा डोज लगाउने हो होइन। त्यो 2टा डोज पनि 4 हप्तादेखि 12 हप्ता अनि कहिलेकाहीँ 16 हप्ता, अब भ्याक्सिनको सर्टेज भएको हुनाले 16 हप्ता पछि पनि लगाउन मिल्छ भनेर आइरहेको छ। भ्याक्सिन लगाइसकेको मान्छेहरूमा यदि रोग देखियो भने पनि हस्पिटल भर्ना गर्नुपर्ने दर एकदमै कम हुन्छ, भनेको उनीहरू सिरियस हुने चान्स धेरै कम हुन्छ। अर्को कुरा, हस्पिटल भर्नै गर्नु पर्यो भने पनि उनीहरूलाई आइसियु लगेर उपचार गर्नुपर्ने अथवा मृत्यु हुने, कोभिडकै कारणले मृत्यु हुने दर चाहिँ एकदमै न्यून हुन्छ। त्यही भएर म भ्याक्सिन लगाएँ, म 100% सुरक्षित छु भनेर लक्षणको आधारमा भन्न सकिँदैन, तर सिरियस हुने, मृत्यु हुने दर चाहिँ नगण्य छ। सङ्क्रमण चाहिँ हुनसक्छ र भ्याक्सिन लगाएको मान्छेमा पनि सङ्क्रमण हुन सक्ने भएको हुनाले भ्याक्सिन लगाएपछि पनि त्यो जुन मास्क, हातको सरसफाइ, त्यो जुन अघि मैले भने ती कुराहरू जरुरी छ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद यहाँलाई पनि आफ्नो कुरा राख्न दिनुभएको। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोभिड-19 सुरुवात भएदेखि आजका दिनसम्म हामीले भोग्नु परेका
हामीले गरेका क्रियाकलाप के हामी आफैले आफैलाई सुरक्षित बनाउन सकेका छौँ कि छैनौँ? हामी आफैले हेलचाक्राइ गर्दा भोलि हामी आफै त्यसबाट सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि केही कोट्याउने प्रयास गऱ्यौँ, केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको छलफलमा भएका कुराहरूलाई यहाँले पक्कै पनि मनन गर्नुभयो र त्यही अनुरूप आफूलाई पालना गर्नुभयो भने कोभिड-19 सङ्क्रमणबाट आफू पनि बच्न सक्नुहुन्छ, आफ्नो परिवार र समाजलाई पनि बचाउनको लागि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।